नमस्कार, स्वागत छ तपाईँहरूलाई यस युट्युब च्यानल सिभिल अभियन्तामा। आज हामी सेन्ट्रोइड र मोमेन्ट अफ इनर्सियाको च्याप्टरबाट एउटा न्युमेरिकल एक्जाम्पल लिएर आएको छौँ। हजुरहरूलाई म यो एउटा एक्जाम्पलबाट चाहिँ सेन्ट्रोइड कसरी निकाल्न सकिन्छ र मोमेन्ट अफ इनर्सिया कसरी निकाल्न सकिन्छ सिकाउनेछु र त्यसपछि चाहिँ हामी अरू पनि प्रब्लमहरू नेक्स्ट भिडियोहरूमा गर्नेछौँ। अहिले चाहिँ हामी यो क्वेसन स्टार्ट गरौँ है त। सबभन्दा फर्स्टमा चाहिँ सेन्ट्रोइड हामी निकालौँ, त्यसपछि मोमेन्ट अफ इनर्सिया अबाउट यही एक्स र वाइ एक्सिस निकालौँ है। ओके, अब सबभन्दा फर्स्टमा हामी सेन्ट्रोइड निकाल्नको लागि चाहिँ र मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि हामीलाई चाहिँ एउटा क्लियर कन्सेप्ट चाहिँ के हुनुपर्छ भने फर्स्ट मोमेन्ट अफ एरिया भनेको के हो, फर्स्ट मोमेन्ट अफ एरिया भनेको के हो र सेकेन्ड मोमेन्ट अफ एरिया भनेको के हो भन्ने क्लियर कन्सेप्ट हुनुपर्छ। त्यसको लागि म एउटा तपाईँहरूलाई एउटा इक्जाम्पलबाट बुझाउँदैछु। सबभन्दा फर्स्टमा चाहिँ तपाईँसँग यस्तो खालको इलिमेन्ट छ है। अब यस्तो जोमेट्री भएको इलिमेन्ट छ, यो इलिमेन्टको चाहिँ सेन्ट्रोइड निकाल्नु पर्यो। यसको चाहिँ अब सेन्ट्रोइड निकाल्नु पर्यो भने हामी के गर्छौँ, एउटा सानो स्ट्रिप यसमा कन्सिडर गर्छौँ है। र यो स्ट्रिपसम्मको हाइट वाइ भनेर यो हामीले एउटा भ्यालु एज्युम, एउटा ऱ्यान्डम भ्यालु वाइ भनेर हामी एज्युम गर्छौँ है। अनि हामी चाहिँ यो सानो इलिमेन्ट को चाहिँ के गर्छौँ भने एरिया निकाल्छौँ है। यो सानो एरिया चाहिँ के भनिन्छ, यसलाई हामी इलिमेन्टल एरिया भन्छौँ। ल, इलिमेन्टल एरिया, इलिमेन्टल एरिया डिए भनेको चाहिँ अब यो सानो एरिया होइन, डिए भनेको यो सानो एरिया डिए भयो र यो होल फिगरको चाहिँ एरिया भनेको चाहिँ क्यापिटल ए एरिया भयो है। ल, यति भयो। अब हामी चाहिँ फर्स्ट मोमेन्ट अफ एरियाले के भन्छ भन्ने कुरा हेरौँ है। फर्स्ट मोमेन्ट अफ एरियाले के भन्छ भने वाइ इन्टु डिए इजिकल टु वाइ बार इन्टु ए हुन्छ भनिन्छ। त्यसै गरी यो रिलेसन एक्सतिर पनि भ्यालिड हुन्छ, एक्स डिए इजिकल टु एक्स बार ए भन्ने यो दुईवटा रिलेसनबाट चाहिँ हामी सेन्ट्रोइड निकाल्छौँ है। जहाँ यो एक्स बार भनेको होल फिगरको सेन्ट्रोइड हुन्छ, हामीले कन्सिडर गरेको एक्सिस एक्स र वाइ एक्सिस है। अनि वाइ भनेको चाहिँ यो सानो वाइ भनेको चाहिँ हामीले कन्सिडर गरेको स्ट्रिपको सेन्ट्रोइड फ्रम एक्स एक्सिस भन्ने बुझिन्छ है। अब भनेपछि यस्तो खालको सानो सानो स्ट्रिपहरू चाहिँ यो हाम्रो यो हामीले कन्सिडर गरेको फिगरमा चाहिँ धेरै हुन्छ है। अब यो धेरैवटा फिगरहरूको सानसानो स्ट्रिपहरू, एउटै फिगरको धेरै सानसाना स्ट्रिपहरूको चाहिँ कन्सिडर गर्दै जानुभयो र समेसन गर्दै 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 जानुभयो भने यसले अल्टिमेटली तपाईँलाई दिने भनेको यो होल फिगरको सेन्ट्रोइड इन्टु एरियाको भ्यालु यसले दिन्छ है। यो फर्स्ट मोमेन्ट अफ एरियाले भनेकै यही कुरा हो। अहिले मैले कन्सिडर गरेको वाइ यहाँनिर होला है। अब एकछिनपछि हामी अर्को पनि कन्सिडर गर्न सक्छौँ, जस्तो यो स्ट्रिप कन्सिडर नगरेर अर्को स्ट्रिप कन्सिडर गरौँ। अब गर्नुभयो भने यो वाइ वान हुन्थ्यो, यो कति हुन्छ वाइ टू हुन्छ हो। यस्तै गरी चाहिँ अब डिफ्रेन्ट स्ट्रिपहरूको लागि वाइ वान वाइ टूको भ्यालु पनि चेन्ज हुँदै जान्छ है। सो हामी के बुझौँ भने वाइ भनेको चाहिँ कुनै पनि हामीले कन्सिडर गरेको स्ट्रिपको सेन्ट्रोइडसम्मको लोकेसन फ्रम एक्स एक्सिस, अनि त्यो सानो स्ट्रिपको एरियाको इन्टिग्रेसन भनेको के बुझिन्छ, यस्ता सानसाना स्ट्रिपहरूको नम्बर अफ स्ट्रिपको चाहिँ वाइ इन्टु डिए गरेको हामी बुझ्छौँ है। यो भ्यालु चाहिँ केसँग इक्वल हुन्छ अरे, यो पुरै होल फिगरको सेन्ट्रोइड वाइ बार इन्टु यसको होल एरिया फिगर भनेको कति हो, एरिया फिगर ए भन्नेसँग इक्वल हुन्छ। यो फर्स्ट मोमेन्ट अफ एरिया है। पहिला फर्स्ट मोमेन्ट अफ एरिया बुझौँ। त्यस्तै गरी यो कुरा अब एक्सतिर पनि भ्यालिड हुन्छ। एक्स भनेको कहाँबाट मेजर हुन्छ, एक्स कोअर्डिनेट त्यो भनेको वाइ एक्सिसबाट मेजर हुन्छ। अब यो ब्लक यस्तो थियो भने हामी अर्को एउटा स्ट्रिप कन्सिडर गरौँ। ल, अब यो स्ट्रिप कन्सिडर गरौँ, यो स्ट्रिपको सेन्ट्रोइड चाहिँ यहाँदेखि वाइ एक्सिसदेखि एक्समा छ भने अब सिमिलरली के बुझ्न सकिन्छ, एक्स डिए भनेको चाहिँ के हुन्छ त एक्स बार ए हुन्छ। यो पनि फर्स्ट मोमेन्ट अफ एरियाको कन्सेप्ट भयो है। अब हामी यो फर्स्ट मोमेन्ट अफ एरियालाई युज गरेर चाहिँ सेन्ट्रोइड कसरी निकाल्न मिल्छ हामी हेर्छौँ है। ओके, अब तपाईँसँग यो फर्स्ट मोमेन्ट अफ एरियाको कन्सेप्ट भइसकेपछि अब हामी जस्तो खालको जोमेट्री फिगरहरूको पनि सेन्ट्रोइड निकाल्न सक्छौँ है। अब यहाँ हेर्नुभयो भने अहिले हामीलाई दिएको यो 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 यस्तै खालको एलिमेन्ट छ है। अब हामी फर्स्टमा के गर्छौँ भने स्ट्रिप कन्सिडर गर्छौँ है। अब मैले यो भर्टिकल किन गरेँ भन्ने कुरा अहिले पछि बुझ्नुहुन्छ। भर्टिकल पनि गर्न मिल्यो, ओरिजेन्टल पनि गर्न मिल्यो है। म दुइटै स्ट्रिप कन्सिडर गरेर तपाईँहरूलाई सिकाउँछु है। अब अहिले हामीले कन्सिडर गरेको स्ट्रिप के हो, भर्टिकल स्ट्रिप। अब भर्टिकल स्ट्रिप कन्सिडर गर्ने बित्तिकै हामीसँग के बन्छ, अघि पनि मैले कुरा गरेको थिएँ, भर्टिकल स्ट्रिप कन्सिडर गर्ने बित्तिकै के आउँछ हामीलाई, यो फिगरको एक्सको भ्यालु आउँछ है। एक्स भनेको यो सानो स्ट्रिपसम्मको सेन्ट्रोइड होइन, सेन्ट्रोइड सानो स्ट्रिपको सेन्ट्रोइडको लोकेसन फ्रम वाइ एक्सिस बुझिन्छ है। हो भने फर्स्ट मोमेन्ट अफ एरियाबाट हामीले के थाहा थियो अरे, हामीलाई
x इन्टु dA भनेको यो होल फिगर यो सेडेड गरेको फिगरको x बार इन्टु यो सेडेड गरेको फिगरको एरिया है। अब यसो विचार गर्नुभयो भने x बार भनेको के हुन जान्छ, x बार भनेको चाहिँ इन्टिग्रेसन x dA बाई a हुन जान्छ है। अब यो रिलेसनमा यसो हेर्नुभयो भने एक एरियाको प्रपर्टी चाहिँ यहाँ धेरै छ है, एरिया कम्पोनेन्टहरू धेरै छ। सो पहिला एरिया कसरी निकालिन्छ हामी त्यो बुझौँ है। एरिया कसरी निकालिन्छ बुझौँ पहिला। त्यसको लागि डिए भनेको के हो, डिए भनेको इलिमेन्टल एरिया है, इलिमेन्टल एरिया सानो स्ट्रिपको एरिया भन्ने हामीले बुझ्छौँ है। अब यो सानो स्ट्रिपको एरिया कति होला यसो विचार गरौँ है त। यसलाई बाहिर निकालौँ न। यस्तो छ, सानो भनेपछि यो लाइन पनि स्ट्रेट देखिन्छ, यो लाइन पनि स्ट्रेट देखिन्छ है, भनेपछि यो लगभग समहाउ रेक्टेङ्गल जस्तो देखिँदो रहेछ है। अनि हामीले कन्सिडर के गरौँ भने यो कुन डिरेक्सनतिर गइरहेको छ, एक्स डिरेक्सनतिर भने यो सानो स्ट्रिपलाई पनि कन्सिडर गरौँ, यो डिएक्स है, यो सानो स्ट्रिप डिएक्स। अनि यहाँदेखि यहाँसम्मको हाइट भनेको अब रेक्टेङ्गलको एरिया निकाल्नको लागि बेस इन्टु हाइट हामीलाई चाहिन्छ। यहाँदेखि यहाँसम्मको हाइट निकाल्नको लागि हामीलाई यहाँको कोअर्डिनेट माइनस यहाँको कोअर्डिनेट गर्नुभयो भने आउँछ, यहाँको माइनस यहाँको कोअर्डिनेट गर्नुभयो भने वाइ डिरेक्सनको कोअर्डिनेट गर्नुभयो भने हाइट त आउँछ। हो त्यसो हो भने हामी के गरौँ, यहाँनिर एउटा पोइन्ट भनेर एज्युम गरौँ। जस्तो एक्स डिस्टेन्समा एउटा एक्स कमा वाइ टू भन्ने पोइन्ट यहाँनिर छ, अनि यहाँ अर्को एक्स कमा वाइ वान भन्ने पोइन्ट छ। एक्स किन सेम भयो, किनभने हामीले कन्सिडर गरेको स्ट्रिपसम्मको डिस्टेन्स एक्स नै छ है, फ्रम वाइ एक्स इज। र अब वाइ डिरेक्सनतिर गरेको चाहिँ वाइ वान र वाइ टू हुन जान्छ। ओके हो भने इलिमेन्टल एरिया डिए भनेको के हुन्छ त, यो एरिया अफ रेक्टेङ्गल ल भन त, डिएक्स बेस भयो इन्टु हाइट भनेको वाइ टू माइनस वाइ वान, सिम्पल कुरा होइन। वाइ टू भनेको यहाँसम्मको हाइट, वाइ वान भनेको यहाँसम्मको हाइट। यो वाइ टू माइनस वाइ वान गर्नुभयो भने यो वाइ टू हो, यो वाइ वान हो गर्नुभयो भने हामीलाई चाहिएको हाइट हामीले निकाल्न सक्छौँ है। यति गर्न हामी सक्छौँ ल। ओके अब हामी अघि बढौँ है त। यहाँबाट हामीले यति निकाल्न सक्यौँ। र अब यो वाइ टू भनेको के हो हेरौँ है। वाइ टू भनेको कहाँ कुन इक्वेसनलाई सेटिस्फाई गर्छ, वाइ टूले यहाँ दिएको एमएक्स भन्ने इक्वेसनलाई सेटिस्फाई गर्छ भनेपछि वाइ टू भनेको के हुन जान्छ, एमएक्स। किन एक्सतिर लगेको हो भने यो डेरिभेटिभ पनि एक्सको फर्ममा छ, सो एक्सतिर लगेको है, माइनस केएक्स स्क्वायर, यो बुझिन्छ है। यो केएक्स स्क्वायर भनेको यहाँनिरको वाइ वानको भ्यालु कति छ, केएक्स स्क्वायर यसरी आयो है। र यो के र एक्सको के र एमको भ्यालु कति हुन्छ निकाल्नु पर्यो भने हामी यो कोअर्डिनेट समातौँ है। यो भनेको कति हुन्छ, यो ए यो बी भनेपछि यो ए कमा बीको कोअर्डिनेट हो है। ए कमा बीले यो वाइ इक्वल टु एमएक्सलाई पनि सेटिस्फाई गर्छ, वाइ इक्वल टु केएक्स स्क्वायरलाई पनि सेटिस्फाई गर्छ। सो एमको भ्यालु यहाँबाट कति आउँछ, बी बाई ए आउँछ। यहाँबाट के को भ्यालु कति आउँछ, बी बाई ए स्क्वायर आउँछ है। यो हामी निकाल्न सकिहाल्छौँ। एक्समा ए हाल्नुहोस्, बीमा वाइ हाल्नुहोस् है, वाइमा बी हाल्नुहोस् अनि आइहाल्छ ल। ओके यो सानो इलिमेन्टल एरिया डिए आयो। अब टोटल एरिया निकालौँ, किनभने हामीसँग यो फर्स्ट मोमेन्ट अफ एरियामा हेर्नुभयो भने टोटल एरिया पनि डेनोमिनेटरमा छ है। टोटल एरिया डिए, टोटल एरिया डिए सरी टोटल एरिया ए इज इक्वल टु इन्टिग्रेसन अफ डिए। सानो स्ट्रिप कन्सिडर गरेको एरियालाई इन्टिग्रेसन गर्नुभयो, समेसन गर्नुभयो भने होल फिगरको एरिया आउँछ है, नर्मल कन्सेप्ट। यो इन्टिग्रेसन एमएक्स भनेको एम भनेको बी बाई ए एक्स माइनस के भनेको बी बाई ए स्क्वायर एक्स स्क्वायर, अनि यहाँ बाहिरपट्टि के छ डिएक्स। अनि यो इन्टिग्रेसन कहाँदेखि कहाँसम्म भ्यारी गर्छ यसो विचार गरौँ है। एक्सतिर भनिरहेको छ भनेपछि हामीले कन्सिडर गरेको स्ट्रिप त यो डिएक्स भनेको हामीले कन्सिडर गरेको यो स्ट्रिप यो कहाँदेखि स्टार्ट भएको छ हेर्नुहोस् त, एक्सतिर जेरोबाट स्टार्ट भएर कहाँसम्म पुगेको छ, म्याक्सिमम एसम्म गएको छ। सो जेरोदेखि ए गर्नुभयो भने भइहाल्यो। यो कसरी थाहा हुन्छ जेरोदेखि ए गर्ने कि जेरोदेखि बी भन्ने कुरा, डिएक्स छ कि डिवाई छ भन्ने कुराबाट चेक गर्ने। डिएक्स भयो भने एक्सतिर मिनिममदेखि म्याक्सिमम कति हेर्नुभयो, र जस्तो वाइतिर भयो भने मिनिममदेखि म्याक्सिमम कति भन्ने कुरा हेरे भयो है। ओके ल यसलाई सिम्पल इन्टिग्रेसन गरौँ, बी एक्स स्क्वायर बाई ट्वाइस ए होइन, इन्टिग्रेसन हामीलाई आउँछ बी बाई ए स्क्वायर एक्स क्युब बाई 3। यसलाई हामी डेफिनाइट इन्टिग्रल भएको भएर जेरोदेखि एसम्म इन्टिग्रेसन गरिदिउँ है। यो बी ए स्क्वायर बाई ट्वाइस ए भयो है, माइनस बी बाई ए स्क्वायर इन्टु ए क्युब बाई 3 भयो। अब यहाँबाट हामी क्यालकुलेसन गऱ्यौँ भने यहाँ पनि बिए छ है, के आयो एरिया भने यसलाई क्यालकुलेसन गरौँ।
यतापट्टि क्याल्कुलेसन गरौँ। है एरिया भनेको के आएको थियो, BA स्क्वायर बाई ट्वाइस ए माइनस BA क्युब बाई थ्राइस ए स्क्वायर आयो होइन। अब यसलाई हामी सिम्प्लिफाई गरौँ, ए क्यान्सल आउट हुन्छ भनेपछि एबी बाई 2 आउँदो रहेछ। यहाँ चाहिँ ए स्क्वायर र ए क्यान्सल भएको भएर एबी बाई 3 आउँदो रहेछ। भनेपछि अब यो क्याल्कुलेसन गऱ्यो भने हामीलाई थाहा भएकै कुरा एबी बाई 6 आउँदो रहेछ। भनेपछि यो हामीलाई निलो कलरले जुन सेड गरेर दिएको एरिया छ यसको चाहिँ एरिया कति आउँदो रहेछ त, एबी बाई 6 आउँदो रहेछ। अब हाम्रो टार्गेट त एरिया मात्र निकाल्ने होइन है, यहाँ भएको रिलेसनमा एरिया हामीले निकाल्यौँ, डिए हामीले थाहा पाउन सक्यौँ। अब भनेपछि सिम्पल इन्टिग्रेसनबाट सेन्ट्रोइड निकाल्न सक्ने हामी एउटा स्टेजमा पुगिसक्यौँ है। यो हामीले कन्सिडर गरेको भर्टिकल स्ट्रिपको एरिया कति आयो, एबी बाई 6 आयो है। अनि हामीले कन्सिडर गरेको सानो इलिमेन्टल एरिया चाहिँ डिए कति छ, अघि हामीले गरेको इलिमेन्टल एरिया बी बाई एएक्स माइनस बी बाई एएक्स माइनस बी बाई ए स्क्वायर एक्स स्क्वायर ब्राकेटमा डिएक्स। ओके, यो हामीलाई चाहिन्छ है। अब भनेपछि फर्स्ट मोमेन्ट अफ एरियाबाट हेर्नुभयो भने एक्स डिए भनेको केसँग इक्वल हुन्छ अरे, एक्स बार इन्टु एसँग इक्वल हुन्छ। अब यहाँबाट एक्स बार इन्टु एलाई यता लैराख्नु पर्दैन, पहिला इन्टिग्रेसन सकाएपछि गर्दा हुन्छ है। एक्स डिए भनेको के छ, बी बाई ए एक्स माइनस बी बाई ए स्क्वायर एक्स स्क्वायर डिएक्स। ओके, यसलाई अब क्याल्कुलेसन गर्दैछौँ, बी एक्स स्क्वायर बाई ए हुँदो रहेछ है, माइनस बी एक्स क्युब बाई ए स्क्वायर हुँदो रहेछ यो डिएक्स इन्टिग्रेसन। अब यो कहाँदेखि कहाँसम्म भ्यारी गर्छ डिएक्स, अघि पनि भनेको 0 देखि a सम्म है। यसको इन्टिग्रेसन भनेको के हुन्छ, बी बाई ए एक्स क्युब बाई 3 माइनस बी बाई ए स्क्वायर एक्सको पावर 4 बाई 4। यसलाई इन्टिग्रेसन रेन्ज हालिदिनुहोस् 0 देखि a सम्म। यहाँबाट बी ए स्क्वायर बाई 3 आउँछ है, यो ए र यसले क्यान्सल आउट गर्छ, बाई माइनस बी यहाँ पनि ए स्क्वायर बाई 4 आउँछ, 4 3 जा। अब एक्स बारको भ्यालु कति आउँछ त, बी ए स्क्वायर बाई 4 3 जा 12 भयो होइन। अनि हामी बाई एरिया पनि गर्नु पर्यो होइन, किन यता एक्स बार इन्टु ए थियो होइन, यो रिलेसन के थियो, एक्स बार इन्टु ए थियो है। बाई एरिया भनेको एबी बाई 6। अब यसलाई क्याल्कुलेसन गर्न पनि सक्नुहुन्छ है, एक्स बार इज इक्वल टु बी ए स्क्वायर बाई 12 इन्टु 6 बाई एबी। अब यहाँबाट 6 2 जा 12 हुन्छ, ए र ए क्यान्सल आउट भएर के आउँछ त, ए बाई 2 आउँदो रहेछ। भनेपछि यसको सेन्ट्रोइड एक्ज्याक्टली कहाँ लोकेट हुँदो रहेछ त, यो कम्पोजिट फिगरको ए बाई 2 भन्ने पोजिसनमा लोकेट हुँदो रहेछ है। ल ओके, हामीले अब कन्सिडर गर्ने स्ट्रिप होरिजेन्टल हुनुपर्छ, किनभने होरिजेन्टलसँगै बनेको हुन्छ सर्टेन डिस्टेन्स वाइ भन्ने है, एक्स एक्सिसको रेस्पेक्टमा यो वाइ। ओके, भने यो वाइ कहाँदेखि कहाँसम्म भ्यारी गर्छ, अघि जस्तै y2 देखि y1 लेखे जस्तै हामी यो x2 यो x1 भनेर बुझ्छौँ। अनि अब यो सानो इलिमेन्टल एरिया कति हुन्छ यसको हामी त्यो निकाल्छौँ है। अघि गरे जस्तै सेम तरिकाले निकाल्न सकिन्छ। डिए भनेको के हो, यहाँ सर्टेन हाइट बन्या हुन्छ, सो डिवाई बन्यो होइन, स्ट्रिप यस्तो फर्ममा हुन्छ। अघि जुन भर्टिकल फर्ममा थियो अहिले होरिजेन्टल फर्ममा हुन्छ। हाइट भनेको डिवाई र लेन्थ भनेको चाहिँ x1 माइनस x2 गरेर निकाल्न सकिन्छ। अघि जस्तै x1 भनेको यहाँसम्म है, x1 भनेको यहाँसम्म, x2 भनेको यहाँसम्म। x1 ले x2 लाई घटाएपछि हामी निकाल्न सक्छौँ है। ल अब x1 र x2 को भ्यालु कति हुन्छ हेरौँ है, यो डिवाई नै भयो। x1 भनेको चाहिँ यो रिलेसनसँग भ्यालिड गर्दाखेरि y2 बाई के हुन्छ होइन, अथवा y बाई के चाहिँ केमा हुन्छ त, यो रुट ओभरमा, माइनस x2 भनेको चाहिँ के हुन्छ त, y बाई m हुन्छ। किन y को भ्यालु सेम भयो, किनभने दुईटैतिर y सेम हुन्छ। हामीले होरिजेन्टल स्ट्रिप कन्सिडर गरिरहेको छौँ। ओके, अब यहाँबाट dy यो y बाई m के भनेको चाहिँ के हो त, y बाई के भनेको चाहिँ हामी निकालौँ, के भनेको अघि पनि हामीले क्याल्कुलेसन गरेर निकालिसकेका छौँ, बी बाई ए स्क्वायर भनेर है, माइनस y भनेको चाहिँ y नै भइहाल्यो होइन, m भनेको चाहिँ बी बाई ए भनेर हामीले अघि निकालिसक्यौँ है। अब फेरि यसको पनि हामी इन्टिग्रेसन गरेर एरिया निकाल्न सक्छौँ, तर निकालिराख्नु पर्दैन,
किनभने यो इलिमेन्टल एरियाकै हेल्पबाट हामीले अघि निकालिसक्यौँ भर्टिकल स्ट्रिपको हेल्पबाट। अब होरिजेन्टल स्ट्रिपबाट पनि गर्नुभयो भने सेम भ्यालु आउँछ है। सो सेम भ्यालु हामी रिपिट गरिराख्नु पर्दैन। अब यो इलिमेन्टल एरिया भयो है। अब हामी युज गर्ने भनेको फर्स्ट मोमेन्ट अफ एरिया। फर्स्ट मोमेन्ट अफ एरिया युज गर्छौँ। फर्स्ट मोमेन्ट अफ एरियाले के पनि भने हुन्छ, वाइ इन्टु डिए भनेको वाइ बार इन्टु एसँग इक्वल हुन्छ भनेर भन्छ है। ल ओके कन्टिन्यू गरौँ। अब वाइ इन्टु डिए भनेपछि वाइ इन्टु डिए भनेको के हो, त्यो अघिको हामी रुटमा भएको कुरा हाल्न सक्छौँ। रुट ओभर वाइ बाई बी ए स्क्वायर है माइनस वाइ ए बाई बी अनि यो भ्यालुलाई इन्टिग्रेसन डिवाई भयो है इक्वल टु वाइ बार इन्टु ए। यो ठिक छ। हामीलाई ए पनि थाहा छ भनेपछि हामी जस्ट एउटा सिम्पल इन्टिग्रेसन गऱ्यौँ भने यो क्यालकुलेसन सल्भ हुन्छ है। अब यहाँबाट हेर्नुभयो भने यसलाई भित्र मल्टिप्लाई गरौँ। ए स्क्वायर बाई बी भनेको बाहिर आउँदाखेरि के हुन्छ, ए बाई रुट बी हुन्छ है। अनि त्यसै गरी यसलाई मल्टिप्लाई गऱ्यो भने वाइ इन्टु वाइको पावर 1/2 कति हुन्छ, यो भनेको वाइको पावर 3/2 हुन्छ है। वाइको पावर 3/2 हुन्छ माइनस यो ए बाई बी छँदैछ, ए बाई बी छँदैछ है। यहाँ पनि इन्टिग्रेसन राखौँ अनि यो वाइ स्क्वायर डिवाई हुन्छ है, यो पनि डिवाई हुन्छ इक्वल टु वाइ इन्टु ए हुन्छ। ठिक छ। ए बाई रुट बीलाई बाहिर निकाल्न सक्छौँ है यहाँबाट। अनि वाइको पावर 3/2 भनेको डिवाई भनेको कहाँदेखि कहाँसम्म इन्टिग्रेसन, अघि पनि भनेको थिएँ मैले, वाइ कहाँदेखि कहाँसम्म भ्यारी गरिरहेको छ, 0 देखि b सम्म भ्यारी गरिरहेको छ है। यो पनि 0 देखि b सम्म भ्यारी गरिरहेको छ। हो भने वाइको पावर 3/2 को इन्टिग्रेसन भनेको कति हुन्छ, वाइको पावर 5/2 बाई 5/2। यसलाई इन्टिग्रेसनको रेन्ज हामी दिउँ 0 देखि b सम्म माइनस ए बाई बी वाइ स्क्वायर भनेको वाइको पावर 3/3। यसलाई इन्टिग्रेसनको रेन्ज यसको पनि दिउँ 0 देखि b सम्म है। अनि यो भ्यालु यताको यत्तिकै राखिराखौँ। ए बाई रुट बी यहाँ पनि b को पावर 5/2 इन्टु 2/5 भयो माइनस यहाँ पनि ए बाई 3b अनि b को पावर क्युब इक्वल टु वाइ बार इन्टु ए आउँछ। ओके b 1/2 छ, यहाँ b 5/2 छ भनेपछि 5/2 माइनस 1/2 गर्नुभयो भने 4/2 हुन्छ। यहाँबाट के आउँदो रहेछ, 2 आउँदो रहेछ भनेपछि यहाँबाट एबी स्क्वायर इन्टु 2/5 यहाँ पनि एबी स्क्वायर बाई 3 आउँदो रहेछ इक्वल टु वाइ बार इन्टु ए। अब यहाँबाट सल्भ गर्नुभयो भने 5 3 जा 15 होइन, 5 3 जा 15, 3 2 जा 6 माइनस 5 भनेको 1 भयो होइन, 6 माइनस 5 1 भयो, 5 3 जा 15 भयो है। अब भनेपछि एबी स्क्वायर बाई 15 आउँदो रहेछ अनि इजिकल टु वाइ बार इन्टु एरिया भनेको एबी बाई 6 आउँदो रहेछ। अब यहाँबाट वाइ बारको भ्यालु सल्भ गर्नुभयो भने 3 2 जा 6, 3 5 जा 15, 2/5 आउँदो रहेछ, ए र ए क्यान्सल आउट हुँदो रहेछ, 2b/5 आउँदो रहेछ है। भनेपछि यसको वाइ बार पनि हामी निकाल्न सक्यौँ। सेन्ट्रोइड सोधेको कहाँ पर्दो रहेछ त, 1/2 अफ ए अनि 2/5 अफ बीमा यसको सेन्ट्रोइड लोकेट हुँदो रहेछ है। अब हामी नेक्स्ट भिडियोमा चाहिँ यसको मोमेन्ट अफ इनर्सिया कसरी निकालिन्छ लिएर आउनेछौँ। गर्ने प्रोसिडियर सबै सेम हो है, केही फरक छैन। तपाईँहरू अर्को भिडियो हेर्नु होला है।